नमस्कार दर्शक वृन्द, तपाईहरुको माझमा फेरि एकचोटि उपस्थिति दिँदै म राघव छेत्री, चीफ एडिटर भोइस अफ सिक्किम। र आज एउटा अति नै महत्त्वपूर्ण एउटा समय घडी आएको छ र यो इलेक्सन 2019 जुन कम्प्लिट भयो त्यसमा तीनवटा कन्स्टिट्युएन्सीहरूको अझै चुनाव बाँकी छ, जुन चाहिँ बाई इलेक्सन बाई पोल हुन गइरहेको छ। यही महिना 21 तारिक अक्टोबरको दिन तीनवटा कन्स्टिट्युएन्सी, दक्षिणमा पोकलोक कामराङ र पूर्वमा गान्तोक र रुम्तेक मार्तम छन्, र त्यसै सन्दर्भमा यो तीनैवटा कन्स्टिट्युएन्सीमा बाई इलेक्सनको लागि प्रत्याशीहरू उत्रिएका छन्, क्यान्डिडेटहरू उत्रिएका छन्, र आज यो नोमिनेसन विड्रको पनि आज अन्तिम चरम थियो। र त्यसै गरेर अब भन्नु पर्दाखेरि आज तपाईँहरूको माझमा म एउटा व्यक्तित्व ल्याएको छु जो एउटा सोसियल वर्कर हुनुहुन्छ, साथमा सिनियर पोलिटिसियन राजनीतिज्ञ पनि हुनुहुन्छ। र दर्शक वृन्द, यो श्रृङ्खला आज नौलो होइन, मार्च 27 तारिक हामीले उहाँसँग अलरेडी यो गरिसकेको छौँ यो श्रृङ्खला। उहाँ त्यति बेला पनि उहाँले चुनाव लड्नु भएको थियो र यसपालि पनि लड्नु हुँदैछ यो बाई इलेक्सनमा, र कन्स्टिट्युएन्सी उही हो गान्तोक कन्स्टिट्युएन्सीबाट। र तपाईँहरूको समक्षमा दर्शकवृन्द, म स्टुडियोमा स्वागत गर्न चाहन्छु श्री दिले नामग्याल बर्फुङपाज्यू। दिले नामग्याल बर्फुङपाज्यू, तपाईँलाई भोइस अफ सिक्किममा स्वागत छ। थ्याङ्क यू सो मच भोइस अफ सिक्किम। र फेरि एकताल आपसमा दर्शकवृन्द, 27 तारिक मार्च 2019 त्यो मेन इलेक्सन अगाडि हामी यसरी नै वार्ता गरिरहेको थियौँ र फेरि आज तपाईँहरूको समक्षमा यसरी रूबरू हुनु परिरहेको छ। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अब दर्शकवृन्दहरूलाई के बताउन चाहन्छु भने, उहाँ नै एउटा म्यानली हुनुहुन्छ है, एउटा यङ एनर्जेटिक एउटा पोलिटिकल फिगर हुनुहुन्छ, र उहाँको पार्टी 2008 सिक्किम नेसनलाइज पिपल्स पार्टी जुन थियो त्यो एस्टाब्लिस भएको थियो, र आज आएर उहाँ फेरि हाम्रो समक्षमा हुनुहुन्छ, र यो बाई इलेक्सनमा तपाईँले यो उत्रिनु हुँदैछ है, र तपाईँको मनमा कस्तो अहिले चलिरहेको छ नामग्याल सर? भन्नु पर्यो भने आजभन्दा एक हप्ता अगाडि त मैले यो इलेक्सन लड्छ भने सोचेको पनि थिएन। फर्स्ट अफ अल, जुन चाहिँ यो सिक्किममा जो वर्तमान सरकार र बिजेपीको गठबन्धन भयो त्यो देख्दाखेरि म आफै छक्कै पऱ्यो, अनि सिक्किममा कस्तो राजनीति हुन थाल्यो भनेर अन्त बसेर सोच्दै साथीभाइहरूसँग भेटेँ, गफ गर्दै थिएँ कि आज सिक्किममा कस्तो खालको राजनीतिक र भोलिको फ्युचर सिक्किममा कस्तो हुन्छ भनेर डिस्कस गर्दाखेरि सबैजना जनता एक किसिमले निराशा थियो। दे वर नट एक्सपेक्टिङ कि यस्तो पनि हुँदो रहेछ राजनीतिमा भनेर। म आफै एउटा राजनीति गर्ने मान्छे हो, तर जुन चाहिँ वर्तमान सरकारलाई यति साह्रो प्रेसर के लाग्यो कि आज तिनवटा जुन चाहिँ छ त्यहाँनिर तिनवटा जुन चाहिँ बाई इलेक्सनमा छ, दुईवटा चाहिँ बिजेपीलाई दिने के यति चाहिँ कम्पल्सन भयो। हजुर, र नामग्यालज्यू बर्फुङपाज्यू, र जुन यो इलेक्सन 2019 जुन यो सरकार गठन भइसकेको छ, अब यो तिनवटा जुन बाई इलेक्सन जुन यो थाँतीमा छ, अब 21 तारिक अक्टोबर छिनोफान हुन गइरहेछ, सबैले मत खसाल्नेछन् 21 तारिक अक्टोबरको दिन। यो प्रसङ्गमा जुन तपाईँले अहिले जुन प्रकारको एउटा राजनीतिक एउटा साइनोसुडल एउटा भेरिएसन आएको छ यहाँनिर सिक्किममा, एउटा पोलिटिकल एउटा मानिसहरूमा पनि कतुलता भइरहेको छ है, त्यसलाई लिएर जुन तपाईँले आफ्नो जुन यो समष्टिमा गान्तोक समष्टिमा नयाँ कुराहरूलाई त्यो अगाडिको जुन तपाईँ क्यान्डिडेचर दिनुभएको थियो यही मेमा हामीसँग उयो गर्दाखेरि होइन इन्टरभ्यू लिँदाखेरि, त्यो र अहिलेको बिचमा तपाईँले नयाँ कुराहरू पनि केही पत्तो पाउनु भयो? हजुर, धेरै कुराहरू यसमा आजको दिनमा जुन चाहिँ एक्सपेक्टेसन अफ द युथ, आज जति मैले कुरा पहिला लाएको थियो इस्युजमा जुन चाहिँ मैले अथिक पालि इलेक्सनमा जुन चाहिँ मेमा इलेक्सन भएको टाइममा मैले इस्युजमा चाहिँ जेनरल थिङ इस्युज फर दि डिमान्ड जो जनताले अधिकारको लागि मैले गरेको थिएँ, जस्तो बत्ती पानी दबाईको त्यो त सधैँ, तर योपालि मैले के देखेँ भने गान्तोकमा मात्रै होइन तर सिक्किममा जतिजना युथहरू छ आई देयर बट लट अफ ग्रिभेन्सेस, उनीहरूको प्रब्लम्सहरू, जस्तो अब पढेको छ नानीहरू, हजुर, अब गभर्मेन्टमा काम गर्नु जाँदा काम छैन, वान फ्यामिली वान जब त पायो बट देयर नट काम त पायो बट देयर नट रियली सेटिस्फाइड विथ द जब, नामको लागि पाएँ नि काम, तर काम के हो, देयर नट
एकदम स्पेसिफिक पढ भनेको छैन नि नोकरी त पायो तर त्यो मात्रै होइन मैले भनेको दिस यु नो द्याट कि गभर्मेन्टमा सेचुएसन पोइन्ट पुग्यो गभर्मेन्टमा नोकरी पाउनु त पाउँदैन अब तर यो चाहिँ अब नानीलाई लालीपप दिएको जस्तो भएर हो कि अँ ठिक छ अब काम गर्दैछ भनेर हो तर यहाँनिर मेन थिङ इज वाइ डोन्ट द गभर्मेन्ट क्रिएट जब अपर्च्युनिटी नट ओन्ली गभर्मेन्ट सर्भिसमा होइन नि यहाँ त मेरो भन्नु चाहिँ अब स्पोर्ट्समा अब स्पोर्ट्समा वाइ डोन्ट गभर्मेन्ट ह्याभ किप अ बजेट हुन्थ्यो बजेटमा सब्सिडी बजेट राख्नु पऱ्यो नि कि स्पोर्ट्समा कि नानीहरूलाई इभन द फुटबल हेर्नुहोस् ब्याडमिन्टन हेर्नुहोस् टेबल टेनिस छ त कुनै किसिमको फेसिलिटी छैन नि यहाँ किन मेरो छोरा एउटा बिकज आई क्यान अन्डरस्ट्यान्ड द प्रब्लम अफ द स्पोर्ट्सम्यान कि मेरो छोरा पनि एउटा स्पोर्ट्सम्यान हो फुटबलर हो नि त आज हेर्नुहोस् पाल्जर स्टेडियम ग्राउन्ड होइन जुन चाहिँ पहिला हामी जन्मेको थियो त्यसलाई पोलो ग्राउन्ड भन्थ्यो खालि एउटै ग्राउन्ड छ त्यसमा फेरि 15 अगस्त पनि त्यहीँ मनाउँछ 26 जनवरी पनि त्यहीँ मनाउँछ स्वेरिङ इन पनि त्यहीँ मनाउँछ होइन अब त्यो हेर्नु गयो भने फुटबल ग्राउन्ड त होइन त्यो त सिमेन्टको जस्तै भइरहेको छ अन्त मेरो छोरा चाहिँ फुटबल खेलेर आउँछ पिल्छाएर मात्रै आएको छ खुट्टा चाहिँ अनि त्यसले गर्दा म के न वाइ इज दिस प्रब्लम भन्दाखेरि देयर इज नो बजेट अनि त्यो तपाईँ देख्नु हुँदैछ आज कि एसएफए र द फुटबल एसोसिएसनको बिचमा बहुत मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ नि वाइ हजुर किन मिसअन्डर आज जुन चाहिँ इन्डियामा सबसे वान अफ द के भन्नुहोस् सिनियर भनौँ कि वान अफ दि फुटबलमा जुन चाहिँ सन्तोष ट्रफी हुन्छ नि जुन चाहिँ वान अफ द ओल्डेस्ट टुर्नामेन्ट त्यसमा पनि आज सिक्किम भाग लिन सकेन वाइ यो ठुलो समस्या हो नि यो दिस अ प्रब्लम फर द यङ पिपल नि यो प्रब्लमलाई सल्भ गर्ने समय आएको छ र आज म भन्दैछु गान्तोक निर्वाचन क्षेत्रको जनताले यदि मलाई जिताउनु भएको खण्डमा यस्तो कुरा त आज मैले तपाईँलाई बोलेर त फाइदा छैन त्यो बोल्ने जग्गा त विधानसभा हो हजुर र दर्शकवृन्द यो उहाँको कतिवटा यहाँनिर एजेन्डासहरू छ पोइन्ट्सहरू छ जुन चाहिँ उहाँको निर्वाचन क्षेत्रमा उहाँले एउटा सङ्कलन गर्नुभएको छ एग्रिगेसन गर्नुभएको छ त्यसमा म यसरी उहाँसँग अन्तर्वार्ता गर्दाखेरि उहाँसँग फेरि एकताल रुबरी गराउन चाहन्छु र उहाँको मन्तव्य के रहेको छ र उहाँले के भन्न चाहनुहुन्छ र के गर्न चाहनुहुन्छ आफ्नो क्षेत्रमा र तपाईँको अब प्रथमचोटि थियो अब फ्री सप्लाई अफ फिल्टर्ड ड्रिङ्किङ वाटर जुन चाहिँ यो समस्या गान्तोकमा यो पानीको समस्या नौलो कुरा होइन हजुर र बहुत अगाडिदेखिको कुरा हो र आजको दिनमा अब गान्तोकमा अब तपाईँहरूले पनि देखिरहनु भएको छ दर्शकवृन्द अनेकचोटि चाहिँ अब भोइस अफ सिक्किममा पनि आइरहेको छ पानीको प्रब्लम कहिले काहीँ भ्यागुता आउँछ त कहिले काहीँ गडेउला आउँछ कहिले काहीँ लेदोसरी पानी आउँछ यो चिजलाई तपाईँले कसरी उयो गर्न सक गर्ने तपाईँको मैले त पहिला यो भन्थे जो फिल्टर बाँडे नि भूतपूर्व सरकारले एसडिएफ सरकारले त्यो फिल्टर इन्डिभिजुअललाई बाँड्नुभन्दा त्यो धनराशिले त सेल्फ ट्याङ्कीमै फिल्टर प्लान्ट लगाइदिएको के हुन्थ्यो यहाँ त खालि फिल्टर पानी मात्रै हामी पिउँदैछौँ नि तर हाम्रो चामल सब्जी मासु त त्यो कलको पानीले धुँदैछ फेरि तपाईँदेखि भन्नुभयो तपाईँ त्यहाँ त सुन्दैछ कुकुर मरे अरे घरि भेगु त पस्यो भन्छ अन्त आज हेर्नु सबैको भुँडीको प्रब्लम छ ग्यास्ट्रिक प्रब्लम भएर आज नानीहरूलाई होइन बिकज अफ द वाटर ड्रिङ्किङ वाटर इज नट सेफ होइन खाना खा पानी मात्रै हामी फिल्टर वाटर खाँदैछौँ तर अरू चिजहरू हेर्नुहोस् त पानी कस्तो माटो सरी आउँदो सिक्किममा जस यति बेला हेर्नुहोस् एकदम मनसुन टाइममा पानी परेको परेकै छ पानीको समस्या त्यो छ र यदि जिताएको खण्डमा आई मेक स्योर कि गभर्मेन्ट सुड स्पेन्ड मनी फर हेल्थमा त खर्च गर्नु पऱ्यो नि किनभने अरू बेकार चिजमा खर्च नगरौँ न जहाँ चाहिँदो चिजमा खर्च गरौँ न होइन र त्यो त्यो ड्रिङ्किङ वाटर सप्लाईको उहाँको एउटा दर्शन र उहाँले के गर्न चाहनुहुन्छ तपाईँले सुनिहाल्नुभयो दर्शकवृन्द साथमा तपाईँहरू पनि एउटा भोटर्स हुनुहुन्छ र हामी चाहन्छौँ कि तपाईँहरूले यो अन्तर्वार्तालाई लाइक कमेन्ट सेयर मात्रै नगरेर चाहिँ तपाईँहरूले फिडब्याक र सजेसन्सहरू पनि दिनुहोस् र तपाईँहरूको यदि कुनै पनि ओपिनियन क्वेसन्सहरू छ भने अर्को श्रृङ्खलामा हामी उहाँसँग फेरि रूबरू गर्नेछौँ अवश्य त्यहाँ तपाईँहरूले कमेन्टमा राख्नुहोस् र तपाईँ अब अर्को उयसमा आउँदाखेरि चाहिँ फ्री मेडिसिन निशुल्क यो मेडिसिन औषधि विषयमा चाहिँ अब यस मैले चाहिँ किन मैले भन्दैछु कि सिक्किममा फ्री दबाई पाउनुपर्छ भनेर म त्यसै भनेको होइन किनभने त्यहाँ सिक्किममा 50 दबाई फ्याक्ट्री छ दबाई फ्याक्ट्री त आयो त्यसमा आउँदाखेरि हाम्रो 3 पुरानो कानुनहरू तोडियो रेभेन्यू अर्डर नम्बर 1 तोड्यो आज म भोटेको छोरा हो मेरो बुढी नेपाली हो तर मैले मेरो बुढीलाई दिनु पाउँदिनँ जमिन त्यसमा कानुन लाग्यो तर फेरि 50 दबाई फ्याक्ट्री आयो न बाउपट्टि छैन न आमा पनि छैन उनीहरूलाई कुनै किसिमको कानुन लाग्दैन फटाफटी जमिन जहाँनिर धान फल्ने जमिन मलिलो जमिन राम्रो खेतबारीहरूमा जाँदा फ्याक्ट्री बन्यो ठिकै छ फ्याक्ट्री बन्यो राम्रोको कुरा यो
अर्को दुई नम्बर टू जुन चाहिँ ल हाम्रो तोड्यो त्यो रुल 44 आज हाम्रो नानीले त्यहाँ एक्जिक्युटिभ पोस्ट किन पाउँदैन र 63 नम्बर कम्पनी एक्ट तोड्यो ओल्ड लसमा कम्पनी एक्टमा के भन्छ सबै कम्पनी एक्टमा खालि एउटा सिम्पल लाइनमा 51% स्टेटको गभर्मेन्ट सेयर हुनुपर्छ लोकल हुनुपर्छ 49 बाहिर हुनुपर्छ तर अहिले 51 त टाढै कुरा कसैको एक पैसाको सेयर छैन या मन्त्रीहरूको छ भने म जान्दिनँ यो कुरा त होइन तर अनहिडन छ होला त्यो पनि म निकाल्छु एक दिन तर म खालि यति मात्रै भन्न चाहन्छु कि 50 हजार दफेक्टिभ भनियो हाम्रो 3 कानुन पनि तोड्यो त्यसको जग्गा साटोमा हामी जनताले के पायो म त एउटा जनता हो नि र जनता हाम्रो के माग्छ भने आज यो 50 हजार दफेक्टिभ हामी केही नमागौँ न 1% मात्रै दबाई फ्री दियो भने त 50% पाएँ नि हजुर 50% दबाई पाएपछि त सिक्किमको जनतालाई पुग्छ नि त्यो दबाई भन्ने चिज यस्तो रडले खाँदैन कडले खानुपर्छ त नि र आज सिक्किममा तपाईँ थाहा छ सुगर पेसेन्ट कति छ र सुगर पेसेन्ट मैले अस्ति एनालाइज गरेर हेर्दाखेरि प्रत्येक जसलाई सिक्किममा सुगर पेसेन्ट छ उहाँहरूको 3 हजार रुपियाँ हप्तामा खर्च हुँदो रहेछ भन्नुपर्दा 12 हजार रुपियाँ त खर्च भयो महिनाको हजुर बिचरा जो पिउन मान्छे रिटायर गरेर बसेको उसको पेन्सन 15 हजार होला हजुर 15 हजार 20 हजार होला होइन हजुर अब 12 हजार रुपियाँ चाहिँ तपाईँको दबाईमा खर्च भयो भने बिचरा कसरी खाँदै होला जीविका कसै घटकिरै कसै तिर्दै होला बत्ती बिल कसै तिर्दै होला त्यसै कारणले भन्दैछ नि यदि तपाईँहरूले मलाई जिताउनु भयो म यो सदनमा त पक्का 6 महिनाभित्र दबाई फ्री दिनु बनाउँछु म यो हजुर र यसमा भन्दाखेरि दर्शक थिएन अर्को कुरा के पनि रोचक छ भने एउटा सिएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको अन्तर्गतमा सिक्किममा 50 भन्दा ज्यादा दबाई कारखानाहरू छन् त्यसमा चाहिँ नामी गिरामी दबाई कारखानाहरू पनि छ कम्पनीजहरू छ जसको सालाना टर्नओभर नै 1000 करोड उभो जान्छ र 2% सिएसआरले पनि तपाईँहरूले अब यो म्याथमेटिक्स क्यालकुलेसन गर्नुहोस् 2% सिएसआरले पनि यदि त्यो पैसालाई युटिलाइज गर्न सक्यो भने सर सायद त्यो सपना साकार हुन्थ्यो कि हुन्छ नि यो यसरी नेताको नियत ठिक हुनु पर्यो नि यहाँ त न यहाँ त के भन्छ जुनै जोगिया कहाँ चाहिँ खालि चौकीमा नपुगिन्जेलसम्म चाहिँ साइनो केलाउँछ यहाँ दाजु भाइ काका काकी मामा मामी अरे बाबे सन्त साइनो चाहिँ नभएको साइनो पनि खेलाइहाल्छ हजुर अङ्गाला मारिहाल्छ फेरि चुनाउसम्म चाहिँ रक्सी पनि खुवाइहाल्छ हजुर खसी मासु पनि खुवाइहाल्छ कुखुरा मासु भात पनि खुवाइहाल्छ तर जब चुनाउ सकेपछि त कहाँ बस्ने भनिहाल्छ फेरि नेताले चिन्दो छोडिहाल्छ ऊ त मन्त्री सर भनेन रिसाइहाल्छ के गर्ने अब होइन त्यस्तो सरकार छ अब र दर्शकवृन्द अति नै रोचक साँच्ची नै उहाँसँग यसरी इन्टरभ्यू गर्दा चाहिँ एउटा कुरा हाम्रो स्टुडियोमा चाहिँ निकै नै क्यामेराम्यान पनि हाँसिरहेको हुन्छन् हो र यो जेस्टर एकदम राम्रो छ उहाँको एउटा हसमुख हुनुहुन्छ र अब अर्को कुरा भन्दाखेरि रोड्स एन्ड ब्रिजेस टु बी अपग्रेडेड यो जुन सडक र पुल जुन अपग्रेड गर्ने समस्या एउटा उयसमा आएको छ एउटा पाइदानमा आएको छ किनभने गान्तोकको रोड त अब तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त्यहाँ पनि जामटोक हाम्रो विजय गुरुङ जो एसोसिएट एडिटर सिक्किम एक्सप्रेसले थालेको हेसट्याग जामटोकै हजुर यो जामटोकको समस्यालाई कस्तो प्रकारले तपाईँले सुदृढ गर्न चाहनुहुन्छ जामटोक भने अब गान्तोकको विनो मैले कुरा सुन्न हाँसिनु पर्छ अनि देयर ह्याज टु बी अ सोल्युसन एभ्रिथिङ प्रब्लम ह्याज अ सोल्युसन तर यसमा प्रिन्सिपल अब यसमा चाहिँ गभर्मेन्टले मात्रै होइन तर पब्लिक अल्सो सुड अन्डरस्ट्यान्ड दे सुड फलो द ट्राफिक रुल दे सुड फलो अब यो नियम कानुन त हुनुपर्छ सबले नियम र कानुन फलो गर्यो भने सुविस्ता हुन्छ यहाँ भिआइपी कल भिआइपी आएपछि त बाटो त के भन्नु त्यो साँगुरो बाटो झन् साह्रो भएर झन् ज्याम हुँदछ होइन यो प्रब्लम सल्भ क्यान बी सल्भ अब यहाँनिर पार्किङ स्पेसहरू बनाउनु पऱ्यो राम्रोसँगले अब बजार म त गाडी चढ्नु छोडेँ आजकल ट्याक्सीमै चढ्दैछु यहाँनिर ठक्कै तल टाइटेनिक पार्कबाट ठक्कै चढ्छु तल मेरो घर तादुङमा आमा भेट्न जाँदाखेरि 25 रुपियाँ लाग्छ टक्कै चढ्यो यहाँ गाडी लगायो भने त्यो गाडी ड्राइभरले खालि कम्प्लेन चाहिँ यहाँ त कार पार्किङै पाएन भन्छ अन्त त्यसमा तेलको पनि सत्यनाश ज्याममा सत्यनाश म तादुङमा यहाँ आउँदा 1 घन्टा लाग्न थाल्यो अब सो वी ह्याभ टु थिङ्क अबाउट द प्रब्लम सल्भ वी क्यान सल्भ द प्रब्लम अब जस्तो तपाईँको जब ट्याक्सी नम्बर या गभर्मेन्ट प्राइभेट नम्बर होस् या गभर्मेन्ट नम्बर होस् पाउँदाखेरि त्यहाँ फर्स्ट क्राइटेरिया छ पार्किङ स्पेस देखाउनु पर्ने हो त पार्किङ स्पेस देखाउँदै देखाएर उसले नम्बर पाउँदैछ तर आज हेर्नुहोस् बेसी त गभर्मेन्ट गाडी नि हेर्नुहोस् त बाटोमा पाकिरहेछ है त्यो अब त्यो त चेक गर्नु पर्ने समय आएको छ फर एभ्री बडिज इन्ट्रेस्ट किन यु के नट कज इन्कन्भिनियन्स टु अदर्स
अब हामीलाई लाग्छ पनि के के छ भने अर्डर इभेन फर्मुला जुन केजरीवाल गभर्मेन्टले एडप्ट गरेको थियो दिल्लीमा मिनिमाइज गर्नुको लागि हो यस्तै ट्राफिक कन्जेसनहरूको लागि कारगर त सिद्ध भएन जहाँसम्म हामीलाई थाहा लाग्यो त्यति साह्रो कारगर सिद्ध भएन तर सिक्किममा पनि अब बढ्दो गाडीहरूको है ट्राफिकहरू बढ्दैछ र यो मोटर भेहिकल डिपार्टमेन्टबाट पनि पत्तो लागेको अनुसारमा चाहिँ दिनमा अब 12-13 15 जति चाहिँ एभ्रिडे गाडी बढ्दैछ महिनामा 300 गाडी आउँदैछ तर यहाँ चाहिँ यो गभर्मेन्टले एउटा चाहिँ स्याटरडे र सन्डे फ्राइडे स्याटरडे छुट्टी भयो नि त्यो दिन त निकै ट्राफिक कम्ती हुन्छ स्याटरडे एन्ड सन्डे चाहिँ होइन हजुर र यहाँनिर अब गभर्मेन्टले सुट कटे लोन बाइङ गभर्मेन्ट भेहिकल्स न एक्ज्याक्टली द्याट वाज अल्सो द ओपिनियन एक्चुली पहिला एउटा ओपिनियन त लिएको थियो किनभने गभर्मेन्टको हेर्नु चाहिँ गो हेर्दैछ कसैले नराम्रो भनेको होइन नर्साइदिनुहोस् अब तपाईँहरूले पनि तपाईँ पनि सोसल सिभिल सोसाइटीमा छ अब एउटा घरमा दुईजना तिनजना बाउ पनि सेक्रेटरी अफिसको काम गर्छ आमा पनि अफिसर बाउ पनि अफिसर छोरा पनि अफिसर तिन तिनवटा गाडी छ जानु छ सेक्रेटरेट जानु छ त्यही नै त्यही एउटै अफिस जानु छ त्यसले गर्दाखेरि तपाईँहरूले पनि एउटै गाडी राखिदिनुहोस् न त्यो त म रिक्वेस्ट गरेको ऊ त्यो अर्डर गरेको होइन तर हामी जनताले अपिल मात्रै गरेको नि हजुर र अस्ति पनि त यो ट्राफिक समस्या लिएर अस्ति एउटा ट्रायल पनि सञ्चालन गरेको थियो ट्रायल एउटा टेस्ट गरेको थियो जुन चाहिँ सक्सेसफुल भएन त्यसको बादमा चाहिँ अब पब्लिकै माथि हो अब यो समस्याको हल पनि पब्लिकै निकाल्नु चाहिँ अनिवार्य छ र जरुरी जस्तो लाग्छ र त्यसै सन्दर्भमा यो रोड्सको कुरा भइहाल्यो है जुन समस्या तपाईँहरूले देखिरहनु भएको छ गान्तोक आउनु चाहिँ अब जामटोक बिजोकै हुन्छ र अब शिक्षा क्षेत्रमा हेर्नु पर्दाखेरि सर अब यो अपग्रेडेसन अफ स्कुल्स जुन छ पब्लिक स्कुल तपाईँको एउटा त्यसमा यो पोइन्ट पनि रहेछ त्यसलाई कसरी समीक्षा गर्नु त्यही त अब एडुकेसन हजुर इज वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर किनभने आज एडुकेसन हाम्रो नानीहरूलाई राम्रो दियो भने त्यहाँ त भोलिको फ्युचर हो नि हजुर त्यसले गर्दा मैले भन्छु आज गभर्मेन्ट सबले गभर्मेन्ट स्कुलमा पढाउनुपर्छ नानीहरू विधायकहरूले सेफ्टी साहबहरूको छोराछोरीले अब पब्लिक स्कुलमा पढाउनुलाई सबै सक्दैन नि साह्रो महँगो छ त्यसले गर्दा जुन चाहिँ हाम्रो बजेट छ स्कुललाई अपग्रेड गरौँ राम्रो बनाऊ न जुन चाहिँ गर्दैछ त अरविन्द केजरीवालको गभर्मेन्ट है सिसोदिया उहाँ डेप्युटी चिफ मिनिस्टर हुनुहुन्छ एडुकेसन मिनिस्टर हुनुहुन्छ त वी हेभ टु लर्न नि अब स्कुललाई राम्रो बनाऊ न गिभ गुड टिचर्स त्यहाँनिर नट ओन्ली टिचर आम इज द ड्युटी अफ द पेरेन्ट्स आम लोको ड्युटी हो कि स्कुलमा गएर कि स्कुलमा नानीहरूले पढाउँदैछ राम्रो पढ्दैछ कि पढेको छैन अनि गभर्मेन्ट स्कुलमा टोइलेट राम्रो हुनु पऱ्यो क्लासरुम सफा हुनु पऱ्यो न सबै जग्गामा कम्प्युटर हुनु पऱ्यो न्यू टेक्नोलोजी न्यू सिस्टम पढाउनु पऱ्यो त्यसले गर्दा इट इज द विल अफ द गभर्मेन्ट नि गभर्मेन्ट सुड गो चेक गर्नुपर्छ अब कि स्कुलमा किन हेर्नुभयो भने आज टिचर्सहरू राम्रो राम्रो छ हाम्रो यहाँ दे गेटिङ भेरी गुड स्यालेरी कम्पेयर टु द अरू स्कुल हेऱ्यो भने प्राइभेट स्कुल हेऱ्यो त हाम्रो गभर्मेन्ट स्कुलमा कहाँ कहाँ राम्रो छ र उहाँहरूले पनि राम्रो गर्दैछ तर उहाँहरूलाई पनि दुःख छ नि के त्यहाँ टोइलेट छैन उहाँहरूले कि पढाउने काम हो तर उहाँको स्कुलमा डेस्क धरि छैन आज स्कुलको टिचरलाई बस्ने चौकी धरि छैन त्यहाँ वाइ इज इट यो कुराहरूमा चाहिँ सदनमा इम्पोर्टेन्स दिनुपर्छ भन्ने मेरो चाहिँ नि किनभने एडुकेसन इज बेसिक उयो नि नेसेसिटी फर द यङ्गर लर्ड्स यहाँ नानीहरूको भोलि फ्युचर सिक्किमलाई त हाम्रो नानीहरूले राम्रो एडुकेसन दिनु सक्यो भने सिक्किम राम्रो हुन्छ नि हजुर र यही सन्दर्भमा आउँदाखेरि चाहिँ अब अहिलेको जो एसकेएम गभर्मेन्ट छन् होइन उहाँहरूले जुन पऱ्यो अस्टोरिटी मेजर एडप्ट गर्नुभएको छ अहिले डे वानदेखि नै यो मिस्टर गोले मुख्यमन्त्रीले पनि यो कुरा बारम्बार भनिन्छ कि अस्टोरिटी मेजर एडप्ट गरेको जुन प्रकारको भिआइपी कल्चर हटाए भिआइपी कल्चर हटाए साथमा लग्जरी गाडीहरूलाई कटेल गरे टोटली र एउटा एभरेज टाइप अफ गाडीहरू चलाउने है त्यो उयो गरे अरु त्यो अस्टोरिटी मेजर साथमा भयो त्यहाँदेखि अर्को कुरा चाहिँ के भने बजेट एलोकेसन म्याक्सिमम् इम्फोसिस अन एजुकेसन सेक्टर जुन भनेको थियो अब यसमाथि चाहिँ तपाईँ के राम्रो लाग्छ यो भने यस वान थिङ आई एप्रिसिएट अब मिस्टर गोले हाम्रो मुख्यमन्त्री साहबको चाहिँ के भने आज त्यो फर्च्युनर हजुर चलाउनु बन्द गरे खासै होइन बाटो पहिला राम्रो बनाऊ न हजुर बाटो राम्रो छैन अब हेर्नुहोस् है तपाईँ म आउँछु ट्याक्सीमा चढ्छु ट्याक्सीमा चढ्छु बिचार त्यो मेरो अगाडि फर्सिनु छ भने त्यो लिमिटमा हिँड्नु पर्यो होइन पहिला बाटो राम्रो बनाऊ त्यहाँदेखि गाडी किनौँ न हजुर बाटो चाहिँ हेऱ्यो भने अब पहिला भन्थ्यो नि ओमपुरीको गाह्रो छ पहिला लालुले भने श्रीदेवीको गाह्रो भनिन्छ भने बाटो त्यसै गरेर पहिला लेटस मेक गुड रोड्स नयाँ बाटो बनाउनु बन्द गरौँ भएकोलाई चाहिँ राम्रो स्याहारौँ
अब हामी यही भन्छौँ कि अब राजनीति मतलब यहाँ पोलिटिसियन पोलिटिसियनले त भन्छन् कि अब श्रीदेव जस्तो काला चिल्लो बनाइदिन्छु क्याट्रिना जस्तो बनाइदिन्छु भन्छन् होइन. अब यो त अब एउटा चलिरहेको है तर वास्तविकता बादमा आएर चाहिँ पब्लिकलाई रिग्रेट हुन्छ कि भने जस्तो गरेनन् भनेर. र आच्छा छ तपाईँ तपाईँको त यो जुन दर्शकवृन्द यहाँनिर उहाँको पोइन्ट्सहरू छ है तपाईँहरूले अमल गर्नुहोस् र उहाँले पनि अमल गर्नुहुनेछ आउने दिनमा. र त्यसरी अब अगाडि जाँदाखेरि अति नै महत्त्वपूर्ण अर्को कुरा आयो कि रिइन्स्टेट अफ नेपाली सिट रिजर्भेसन र यसमाथि यस अब यो इज भेरी इम्पोर्टेन्ट कुरा. नेपाली सिट थियो त हामी त मागेको होइन फिर्ताले कहाँ छ पहिला थियो त्यही भन्दैछ हामी त यहाँ संविधानमा छ त्यो कुरा छ त आज कसले खोज्ने हाम्रो थियो कहाँको खोज्छु म त खोज्ने मान्छे म थियो गुमसुदा भएको छ र उहाँले यसमाथि र अब अझै नै अति नै महत्त्वपूर्ण कुरा जुन छ त्यो एभ्रिडे उयसमा भइरहेको छ हाम्रै बिचमा जो सिटिजन्सहरू हुनुहुन्छ है उहाँहरू एउटा अवेकन सिटिजन हुन्छ साथमा हाम्रै एउटा मेन स्ट्रिममा हुनुहुन्छ ओल्ड सेटलर्स विषयलाई लिएर है पर्मनेन्ट सल्युसन ओल्ड सेटलरको लागि ठुलो नै चर्चाको विषय भएको थियो दर्शकवृन्द र उहाँले यो आफ्नो उयसमा प्रोग्राममा समावेश गर्नुभएको छ र दिले नामगेल ज्यू यसलाई यो जुन पर्मनेन्ट सल्युसन फर ओल्ड सेटलरमाथि तपाईँ एक्ज्याक्टली नाउ दिस इज भेरी भेरी इम्पोर्टेन्ट किन हेर्नुहोस् है सिक्किम बनाउनुमा सबैको योगदान छ नि ओल्ड सेटलरको छ पुरानो व्यापारी दाजुभाइहरूको छ. ओल्ड सेटलरको मतलब खालि व्यापारी मात्रै होइन हजुर देयर आर पिपल हु हेभ बिन रिसाइडिङ. अब त्यहाँ मैले भनेको कुरा पर्मनेन्ट सल्युसन के हो भने एउटा कट अफ इयर राखौँ जस्तो हामी सबले मानेर आएको हो 26 अप्रिल 1975 जो 26 अप्रिल 1975 आएको छ उहाँहरूले पनि सिक्किम बनाउनुमा योगदान छ नि हजुर होइन त्यति बेला त देश थियो नि हजुर सो वी हेभ टु गिभ ड्यु रिस्पेक्ट टु देम अल्सो नि. तर के भएछ यहाँनिर खालि पोलिटिक्समा भोट जित्नुलाई मात्रै उनीहरूलाई चाहिँ युज गर्दैछ जस्तो आरसी दिन्छ. अब वाट इज द मिनिङ अफ आरसी आरसीको अर्को त खालि रेसिडेन्स सर्टिफिकेट भयो मेरो पासपोर्ट थियो त्यो पनि आरसी भइगयो तर आरसीमा वाट आर द बेनिफिट्स यु गोइङ टु गेट त्यो चाहिँ अब सिभिल सोसाइटी हामी सबैजना बसेर जस्तो अब यहाँनिर हाम्रो यो प्रेम गोयलले जुन चाहिँ यो 2013 केस गर्नुभएको थियो जुन चाहिँ 145 रिपोर्ट अफ द कमिटी अफ पेटिसन अफ राज्यसभा मा उहाँले त्यही भनेको छ नि जस्तो अब अन्याय भएको छ जस्तो सिक्किममा इन्कम ट्याक्सको कुरा गरौँ न हजुर अब इन्कम ट्याक्स त सिक्किममा हाम्रो इन्कम के छ र ट्याक्स लाउने मान्छेलाई टाढै कुरा सिक्किममा इन्कम ट्याक्स लाग्छ. अब यो यो कुरा गर्दा पनि जिडिपीमा आयो कुरा यो जिडिपीमा जुन एउटा उयो चलिरहेको छ है एउटा यसलाई हामी एनोमोली चाहिँ भनौँ है एउटा यो जिडिपी फेरि अर्कै देखाउँछ फेरि अब फेरि यो चिजलाई कसरी एउटा सिम्पल कुरा आजको दिनमा बेसिक म एकदम सिम्पल कुरा साधारण भन्न चाहन्छु कि आज हाम्रो बजेट हजुर एलोकेसन त डेलिभर गर्छ हजुर स्टेटले बजेट दिन्छ हजुर अब त्यो बजेटबाट कति पैसा चाहिँ स्यालेरीमा जाँदैछ हजुर कति युजमा जाँदैछ कन्स्ट्रक्सनमा जाँदैछ केमा जाँदैछ सेन्ट्रल स्पोन्सर स्किमबाट आउँछ अब हेर्नुभयो भोलि दिनमा भारत सरकारले पैसा दिनु भन्नुभएपछि के हुन्छ सक्यो इन्कम ट्याक्स त छोडिदिउँ यहाँ हाम्रो इन्कम के छ र इन्कम ट्याक्स लाउने यो पहिला मिस्टर पी चिदम्बरम फाइनेन्स मिनिस्टरको यो कुरा निकालेको हामीले कुरा हो कि वी डोन्ट हेभ द इन्कम यदि तपाईँले इन्कमै ट्याक्स लाउनु पर्छ भने एड सोर्सै काटिदिनुहोस् त भनेको नि मैले त होइन लिकेज पनि छैन यहाँ त त्यही हो नि मेरो कुरा त सिम्पल कि इन्कमै छैन इन्कम ट्याक्स किन लाउने अब त्यही माथि अब नयाँ सरकार आएको थियो कि यो जिएसटी र डिमोनिटाइजेसन जस्तो हाम्रो पुरानो सानो सानो व्यापार दाजु त मरिरहेको छ नि आज यहाँ फर्किन दिनु सकेको छैन अहिलेको व्यापारी दिन्छ दसैँ लागिरहेको छ तपाईँ देख्नुहुन्छ त दसैँ हेर्नुहोस् लागेको छ तर कुनै दोकानको मालिकको खुसी छैन सेलै छैन बिक्री भएन मात्रै भन्दैछ त डिजिटाइजेसनको प्रभाव र दर्शकवृन्द है तपाईँले कमेन्ट र सजेसन हाल्नु नभुलिनु होला. नेक्स्ट एपिसोडमा हामी त्यो क्वेरीहरू जुन तपाईँहरूले आज छोड्नुहुनेछ लेख्नुहुनेछ कमेन्ट पनि हामी जरुर उहाँलाई सोध्नेछौँ. अझै पनि छ उहाँसँग वार्ता छलफल गर्नुपर्ने कुराहरू है यसरी. अब अर्को कुरा के रोचक अझै एउटा आजको युवा पिँढीहरूमा देखिने कुरा कि एउटा फिल्म इन्डस्ट्रीको इस्टाब्लिसमेन्ट हुनुपर्छ भन्ने सिक्किममा एउटा हजुर
मैले यो किरा भनेको भन्दा चाहिँ बिकज आई एम अल्सो भेरी इन्ट्रेस्टेड एउटा कुरा बिकज मेरो पनि एउटा इन्ट्रेस्ट छ कि म पिक्चर बनाउनुमा पहिलेदेखि नै म अब पोलिटिसियन नभए म पिक्चर प्रड्युस गरेर बस्ने थिएँ होला हजुर कतै आजको दिनमा बलिउडमा हुनुहुन्थ्यो कि होइन मैले होइन पहिला चाहिँ म के भने मैले किन प्रड्युस गर्छु भने पिक्चर किनभने वी क्यान क्रिएट जब अपर्च्युनिटिज त किन हाम्रो म देख्दैछु सिक्किममा धेरै कलाकारहरू छ हु वान्ट टु बिकम एक्टर एक्टिङ स्किल छ कसै गीत गाउनु सक्छ कोही डान्समा राम्रो छ कोही लेख्नुमा स्क्रिप्ट लेख्नुमा राम्रो छ कोही गीत लेख्नुमा राम्रो छ कोही म्युजिसियन छ कोही डाइरेक्टर हुनुसक्छ सो वी हेभ टु क्रिएट अब यत्रो 50,000 इन्डस्ट्री बनाउँछौँ एउटा फिल्म इन्डस्ट्री बनाउँछ के नक्सा छ गभर्मेन्टलाई हजुर होइन त्यहाँ त कमसेकम वर्षमा नभए पनि 5-6 पिक्चर त बनाउन सक्छ नि हजुर एउटा पिक्चर बनायो भने के भन्छ त्यो प्रियङ्का चोपडाले हजुर कति पैसा दियो हाम्रो सिक्किम गभर्मेन्ट टुरिज्म मिनिस्टरले पाउना पिक्चरलाई कमेन्ट पिक्चर त राम्रो छ तर वाइ नट फ्रम सिक्किम नेपाली पिक्चर बनायो त के हाम्रो थिएन र सिक्किममा तर हाम्रो नेताले के गर्छ भने फेरि दुःख लाग्छ यो कुरा चाहिँ नि हाम्रो केटाले गर्दै गर्दैन भन्छ कहिले मौका दिएको छ गर्दैन भन्ने मौका दिनुहोस् न अब जस्तो सानो कन्ट्र्याक्टका काम गरौँ न यहाँ 10 करोड काममा हाम्रो केटाले गर्दै गर्दैन भन्छ पैसै दिँदैन पैसै छैन कसरी गर्छ सल्युसन छ नि त्यहाँ 15% त बमले चाहिँ पैसा पाउँछ नि होइन दिनुहोस् न हाम्रो केटाहरूले गरेन भने भन्नुहोस् न पहिला तपाईँले मौकै दिएको छैन यहाँ खालि गर्दैन मात्रै भन्छ त्यो त भएन नि अर्को कुरा के पनि देख्दै आइरहेको छौँ भने अब करोडको काम त हुन्छ तर एक्सपिरियन्स पनि खोज्ने एउटा प्रथा लागेको छ त्यसले गर्दा चाहिँ हाम्रो युवाहरू जो अलिक एनर्जेटिक छन् जसले गर्न चाहन्छन् है कन्ट्र्याक्टरहरू छ यो त मैले उयो गर्नु अगाडि नै उहाँहरूलाई चाहिँ हामरिङ भेटिहाल्छ लो यति दुई करोड 3 करोड सालाना गरेर उयो हुनुपर्छ भन्छ अब कहाँ के मुल्तो मान्छे 20 वर्ष विपक्षी गरेको बसेको मान्छे चाहिँ अब मलाई सर्टिफिकेट लिए भन्छ एक्सपिरियन्स सर्टिफिकेट लिए भन्छ जब मैले एउटा एक पैसा कामै गरेछु म कहाँदेखि लिएर आउनु एक्सपिरियन्स सर्टिफिकेट भन्नुहोस् त जब तपाईँलाई दिनु छैन भने त धेरै किसिमको आलोचना लाउँछ नि नदिने हजुरले आइतबार पार्छ दिले नमगलज्यू अब आयो कुरा बत्तीको सबैलाई चाहिने हो यो बत्ती भन्ने चिज है दिनरात अब सोसियल मिडियामा हेरिरहनु भएको छ पब्लिकले कन्ज्युमरले सरापिरहेको हुन्छ हाम्रोमा हाइडल पावर बल्ब च्यात छ क्यान्डलको निचे हुँदैन भने जस्तो तिम्रोको निचे हुँदैन ओके र सर यो फ्री इलेक्ट्रिसिटी चाहिँ तपाईँले कसरी दिन्छु भन्ने एउटा आँट कस्तो भएको छ अब तपाईँलाई थाहा छ कि सिक्किममा 27 हाइड्रोल प्रोजेक्ट छ र स्वयं भूतपूर्व सरकारले भनेको थियो कि वी हेभ द क्यापेसिटी टु मेक 5,000 MW अफ इलेक्ट्रिसिटी भनिन्छ तर अहिले फिलहाल खालि 50% बनाउँदैछ भने त्यसको मतलब 2500 MW बनिँदैछ सिक्किममा र सिक्किम सरकार र पावर डेभलपरसँग के लेखा परे भयो वाट वाज द एमओयु साइन बिट्विन द पावर डेभलपर्स एन्ड गभर्मेन्ट अफ सिक्किम 12% पाउनुपर्ने आइ एम नट गोइङ टु कसरी 12% किन त्यसलाई दिउँ भन्ने त्यसको अर्को एपिसोड छ तर 12% हामीले पाउनुपर्ने हो हजुर र 25% 12% कति हुन्छ 300 MW यस क्वेस्चन मैले आरटिए गरेँ मेरोमा सबै छ अल द पावर डेभलपरको एमओयु साइन गरेको आरटिए गरेर मेरोमा छ त्यो एमओ त्यसमा 12% लिएछ त्यसको 12% 2500 MW हुन्छ यही मैले फेरि आरटिआई गरेर बिजुली विभागको सचिवलाई सोधेको थिएँ कि हाम्रो सिक्किममा बिजुली कति लाग्छ भन्दा उहाँले 2 फिगर दिनुभएको छ समर र विन्टरमा समरमा 80-90 MW लाग्छ अरे त्यति त हिटर चल्दैन गिजर चलाउँदैन त्यसले 80-90 मात्रै विन्टरमा चाहिँ 100-125 MW रेस्ट अफ द 200 MW अब मैले भनेको कुरा चाहिँ 125 हामीलाई देऊ न सिक्किमे जनतालाई देऊ न फ्री 150 बेच्नुहोस् हामीले भन्नु के छैन नि हजुर तर यहाँ त फ्री त होइन हामी यहाँ त कमर्सियल जस्तो ग्यान्टोक निर्वाचन क्षेत्रलाई त हामीलाई त के गरेको छ भने कमर्सियल रेट लगाइरहेको छ नि यहाँ त फ्री त टाढै कुरा यहाँ त कमर्सियल रेट यदि म जित्यो भने म सदनमा यो प्रश्न राख्छु नि हाम्रो कहाँ गयो माग्छु म त जनताले अधिकार माग्छु म त यहाँ मेरो त अधिकार लाग्छ कि खोला नाला पानी त मेरो पनि हो नि होइन अब जनताको जाग्ने बेला भयो यहाँ तर यो मैले जनताले जागेर चाहिँ मलाई भोट दिनुभयो भने यो कुरा त म विधानसभामा गर्छु पक्का अन्त म अर्को अपिल के गर्न चाहन्छु भने हेर्नुहोस् है तपाईँको यो भारत सरकारले धनराशि दिएको छ हजुर त्यो धनराशि के केमा खर्च गर्दैछ कहाँ कहाँ खर्च गर्दैछ
र तपाईको विधायकले के के काम गर्छ भन्ने चाहिँ यो सोशल मिडिया डिजिटल वर्ल्ड छ नि डिजिटलाइज तपाईहरुको सोशल मिडिया चाहिँ विधानसभामा लाइभ टेलिकास्ट गर्नुस् तपाईहरुले त्यो त पक्का माग्नु के ट्रान्सपेरेन्सी चाहिएको छ हामीलाई जनता बहुत उल्लु भयो जनता अब उल्लु हुँदैन हामी दर्शकवृन्द यो कुरा अस्ति पनि छेडिएको थियो न यो जुन नयाँ सरकार आइसकेर चाहिँ त्यसको बादमा निकै भोइस अफ सिक्किममा पनि हामीले एउटा ओपिनियन हालेका थियौँ कि लाइभ वेबकास्टिङ या त लाइभ ब्रोडकास्टिङ है इन्टरनेटमा गर्दा लाइभ वेबकास्टिङ र थ्रु टेलिभिजन ब्रोडकास्टिङ गर्ने तपाईँहरूलाई इच्छा छ भन्दाखेरि बहुत हाम्रो पोजिटिभ रेस्पोन्स आएको थियो तर भए पनि त्यो हुन पाएन र यहाँ सर तपाईँ यसपट्टि जुन लाइभ ब्रोडकास्टिङपट्टि तपाईँको पोजिटिभ हुनुहुन्छ मलाई लुकाउनु केही छैन चोर्नु छैन डाँट्नु छैन जे हुन्छ जनताले पठाएको मलाई प्रतिनिधि बनाएर गान्तोक निर्वाचन क्षेत्रको प्रतिनिधि बनाएर म एज अ विधायक मैले के काम गर्छु जनताले पनि जान्नु पाउनु पऱ्यो नि यहाँ र दर्शकवृन्द यो अब हामीले आशा राख्नेछौँ है उहाँले जित्र आउनु भएको बापत उहाँले विधानसभाको साथमा है सरकारको कुनै पनि एउटा प्रोग्राम है कुनै अब सबै नै पब्लिकको अगाडि रूबरू हुनु पऱ्यो पब्लिकले देख्नु पऱ्यो यसरी ब्रोडकास्टिङ गरेर र दर्शकवृन्द यसरी बातचितको सिलसिला गर्दै जाँदा अति नै उत्सुकता जाग्दो रहेछ अति नै अब यो आज अर्को पनि हाम्रो सेसन चल्दैछ उहाँहरू बाहिर प्रतीक्षा गरिरहेछन् र फेरि उहाँसँग हामी तपाईँहरूलाई फेस टु फेस ल्याउनेछौँ यसरी स्टुडियोमा र सर यो जुन आउने इलेक्सनमा बाई इलेक्सन 21 तारिक अक्टोबरमा है र हाम्रो दर्शकवृन्दहरूलाई साथमा तपाईँको पनि भोटरहरू हुनुहुन्छ जसले हेरिरहनु भएको छ यो कार्यक्रम आज तपाईँहरूको के अपिल गर्न चाहनुहुन्छ यो प्लेटफर्म मार्फत म 27 निर्वाचन क्षेत्रको आदरणीय जनसमुदायलाई यो पालि बुझेर सोचेर भोट गरिदिनुहोस् मलाई सिक्किम बचाउनु पर्छ अब समय आएको छ यहाँनिर विकासको कुरा नगरे तर सिक्किमको आफ्नो आइडेन्टिटी छ त्यो आइडेन्टिटीलाई बचाउनु लागि यो पालि म फेरि पनि बाई इलेक्सनमा उठेको छु मेरो चिनो तपाईँलाई थाहै छ यही हो मेरो चिनो पेनको निप छ जसमा सार्कर रे छ त्यसले इन्डिकेट गर्छ कि पेन इज माइटियर देन द सर्ट त्यही गरेर तपाईँ यो चिनोमा तपाईँको बहुमूल्य भोट लगाएर मलाई विजय गरिदिनुहोस् तपाईँहरूलाई कहिले पनि निराशा गर्ने छैनौँ र दिल्ली नामग्याल बर्फुङपाज्यू तपाईँलाई धेरै धेरै धन्यवाद हामीहरूसँग यसरी आएकोमा अझै धेरै धन्यवाद चाहिँ जुन प्रकारले आज तपाईँहरूले दर्शकवृन्द साथमा तपाईँहरूको पनि भोटर हुनुहुन्छ यहाँनिर उहाँसँग रूबरू गरेकोमा र दर्शकवृन्द तपाईँहरूको फिडब्याक र सजेसन मुनि झारिदिनु होला फेरि अर्को प्रसङ्गमा हामी जरुरै आउनेछौँ यदि तपाईँहरूले क्वेसनहरू गर्नुभयो भने त्यसको हामीले सिधा दिलीज्यूसँग हामी सम्पर्क गरेर फेरि यसरी एउटा सेसन राख्नेछौँ तब त फेरिको लागि हाम्रोबाट बिदा लिन चाहन्छौँ र धेरै धेरै धन्यवाद फेरि एकचोटि धन्यवाद